हामी त उद्धारकै लागि आको के भएको रहेछ बुझ्न आको हो के जसरी हुन्छ चाहियो यहाँहरूको गल्ती छैन कसले ए मम्मीले चाहिँ ढुङ्गा हानेको निस्काएको ए हो र हो त बाबु योन्जन ए अनि राति जाडो लाग्दैन बाबुलाई लाग्छ नै तपाईँले ल्याएर राख्नुभयो अहिले दुईवटा बच्चालाई त्यसरी तपाईँले चोर्न सुताउन तपाईँको मानवीयता छ हामीले खोजेर ल्याउँछ मान्छेले गर्छ त व्यवस्थित तपाईँले कोठामा बसेको मान्छेलाई घरमा सुताउनुहुन्छ तपाईँ आफै तपाईँ आफै ठुलो कुरा गर्नुहुन्छ आमाले गल्ती गर्यो होला माने होइन तर त बच्चा हो त्यसो गर्ने होइन त फेरि टर बना पनि ऊ ठुलो मान्छे दर्शकहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने हामीले यो बाबुहरूको उद्धारको लागि धेरै ठाउँमा कल गरेका छौँ र अब कहाँ हुन्छ आज आजै उद्धार गर्ने तयारी भइरहेको छ र बाबुहरूको पढाइ लेखाइको लागि भए पनि एउटा राम्रो ठाउँमा उहाँहरूलाई चाहिँ राख्न सकियो यो धेरै नचलाऊ यो खाने हो नसकेको छोडिदिएको उसको बच्चा लगेर स्कुलमा सस्तामा राखिदिँदा मेरो छोरा बेचेर खाइस् भनेर मोटरसाइकल उठेर पुलिसलाई तङ गर्ने रहेछ त्यसो गर्नु हुँदैन कर्मचारीलाई भनेको उल्टा हातले भनेको अहिले जुन मुख र खुन छाट्दैछु म यसलाई यहाँ राख्ने होइन हामी त उद्धारकै लागि आएको के भएको रहेछ बुझ्न आएको हो कि हुन्छ चाहियो ल्याउनु नि त जानु त कहाँ हुनुहुन्छ ल्याउनु त पऱ्यो नि त्यो दिदीलाई चाहिँ खोज न भेट्यो भने लिएर आऊ हो लिएर आउनु पऱ्यो के रहेछ त्यही त हो दिदी त्यतिकै बसेको होइन मैले पनि नि भाडा नली नली बसेको छु एउटा मानवताको हिसाबले भाइ तैँले लगेर काल राखिस् लिएर आइज त्यो मान्छेले खुरुक्कै नत्र भने मेरो घरमा सयजना देख्ने मान्छे छ लिएर आइज ल ल दिदी ठिक छ लिएर आउनुहुन्छ उहाँले भन्ने हो अरू बोल्ने मान्छे चाहिँ तपाईँ नबोल्नु ऊ मात्रै बोल्नुपर्छ भएको छ त्यो भाइले उसले पनि राति सुत्नु पाऊ हामीलाई नराम्रो नगरोस् डिस्टर्ब नगरोस् ढुङ्गाले हानेर हरेक किसिमको यो टर आफ्नो आफ्नो नम्बरै छैन नि अर्काको भाडामा बसिन्छ हामी त हामी सबै यति बसिसकेपछि समाज मिलेर बस्ने ठाउँ हो क्या यो
हामी नि बुझ्नलाई आएको हो कि दिदी, त्यस्तो हामी नराम्रो नियतले आएको होइन के, बुझ्नलाई नै आएको हो। बुझ्न त पाइयो नि त, हामी त बुझ्न आएको त नि। हामी नि भर्खरै आइपुग्यो, हामी तपाईँलाई चाहिँ किन निकाल्नु भयो के रहेछ नि बुझ्न आयो, तपाईँहरूले भन्नुभयो, हामीले नि त बुझ्यौँ नि त नि यार कुरा, त्यही त नि हामीले नि त कुरा बुझ्यौँ नि। एकजनालाई मार्यो भने, एउटा बाटो हिँड्ने बाइकवालालाई मार्यो भने के तपाईँहरूले गरिदिनुहुन्छ? प्रहरीले नसकेको हजुर, प्रहरीले त्यही त दिदी, हामी नि बुझ्नलाई नै आएको हो कि भनेर, तपाईँ त्यतिकै नि हामीलाई नि अनि के भन्ने अनि हामी कसैको पक्ष नि होइन, विपक्ष नि होइन के, खबर आयो दिदी, हामी नि बुझ्नलाई नै आएको हो के, तपाईँले पुरा वकिल जस्तो कुरा गर्नुहुन्छ, आफै जान्ने हुनुहुन्छ रहेछ हामी भन्दा, तपाईँले तपाईँको मान्छे हामीले ल्याइदिनु पर्ने, तपाईँले तपाईँको मान्छे हामीले ल्याइदिनु पर्ने, हामी यहाँ आयौँ त्यो दिदीलाई, त्यो दिदी यहाँ छैन, तपाईँले ल्याएर राख्नुभयो अहिले दुईवटा बच्चालाई, त्यसरी तपाईँले चोर्न सुताउन तपाईँको मानवीयता छ? हामीले खोजेर ल्याउँछ मान्छेले गर्छ त व्यवस्थित, तपाईँले कोठामा बसेको मान्छेलाई घरमा सुताउनुहुन्छ, तपाईँ आफै ठुलो कुरा गर्नुहुन्छ, त्यस्तो चिसो चौरमा तपाईँको बच्चालाई सुताउ के भयो? आमाले गल्ती गर्नु होला माने होइन, तर त्यो बच्चाहरू त्यसो गर्नु होइन नि त, तपाईँहरूले पुलिसलाई फोन गरेर भनेर मात्र बोलेर पुलिसलाई यस्तो लफडा छ दिदी, हामी बुझ्न चाहिँ नपाउने भने बुझ्नलाई आएको हो कि हामी के भनेर, पक्ष विपक्ष नराखी क्यामेरा डुडा जोडले पनि जान्दछ अहिलेको जमानामा, तपाईँले पनि त जान्नु नि त जान्दछ, मान्छे ल्याउनु पर्यो हुनु पर्यो नि, एक पक्षमा त फोटो खिचेर खिचेर मान्छे बोलेको मात्र, जुन क्यामेरा म्यानले फोटो खिच्छ त्यसले चाहिँ अगाडि मान्छे लगाएर लुकाउने अनि आउने यहाँ लाज नभएको, उहाँहरूले लुकाएको होइन अर्कै हुद्दाको मान्छे, फेरि फोन गर्नु त एकचोटि उसँग पनि छैन अरे, उसले खोज्दैछ कि मान्छे, उसले रोक्न गएको थियो अरे, यहाँहरूको गल्ती छैन, होइन हामी उहाँ पनि राखेर कुरा गर्छौँ उहाँहरूलाई पनि, तपाईँहरूलाई
पक्नु दाजु के गर्नु ल फुटाइ दिन्छु ए बाबा वास गर्नु वास गर्नु वास गर्नु दुई पक्ष मान्छे राख्नु हामी बोलाउन पर्छ ले मस्त्रो भने मर्छ दुई पक्ष मान्छेले खुरका के लुका त शान्ति बसाउनु बाबा एकछिन शान्ति बसाउनु भनिराछ के पुलिस बोला छैन पुलिस प्रहरी आउँदै छन् त आउँदै छन् त आउँदै छन् दुई पक्ष मान्छे लगेर लुकाउने मान्छे ल क्यामेरा सामेरा फुटाएर अहिले यहाँ छोडिदिन्छु दुई पक्ष मान्छे ल्याउनु पर्यो के एक पक्ष त्यो भाइ कहाँ गएको छ लिएर नआओस् त खोज्न गान जान भा फुट ला क्यामेरा सामेरा सिकालेको के गरेर निकालेको भन्ने कुरा अहिले थाहा पाइहाल्छ नि कसको गल्ती भनेर थाहा पाइहाल्छ एउटा क्यामेरा लिँदैन खोला परेर बसेको बाजे हेर यति फोटो खिचिसकेपछि सबै हुनुपर्छ अन्त हामीले फेरि भनिरहेछौँ कि स्नेहिका खाएर आश्रम आएर यो दुइटा बच्चाहरूलाई चाहिँ लिएर जाने के भएको रहेछ त बुझ्न त पाइयो नि त बुझ्ने त कर्तव्य हो नि त नि हाम्रो त्यसै कराउने के अब होइन कि हामीले चाहिँ केही नखुचिकन के भएको किन दुइटा बच्चा निकालेको त्यति सोधेको यार युट्युबको भ्युअर्सबाट हामीले क्यामेरा तिर्सा छैनौँ नि त यार सोध्न त पाइयो नि त यार सोध्नै नपाउने के अब अहिले यार केको तरिका दिदी फोटो खिच मान्छे लगाएर लुकाउने मान्छे लुकाउने त्यो देखेर कुरा गर्नु दिदी हामीले मान्छे देखेकै छैन क्यामेरा हैन मान्छे बुढाइदिन्छ क्यामेरा वाला मान्छे बुढाइदिन्छ आफु बोलेको मैले किनेर खिच्दैन आफु बोलेको खिच्छ न हिम्मत छ आफु छ क्यामेरा फट मार्ने अनि थाहा पाइसक्यो मान्छे लगाएर बेच्छ भने फेरि बोले भिडियो देखाउने दाइ के दाइ छिटो जम्मू डाँडाको अपोजिट साइडमा हो क्या दाइ छिटो ल छिटो ल छिटो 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 कहाँ जाने बाटो मारे दाइ कृष्ण मन्दिर जाने बाटोमा दाइ छिटो हामी नि कुरै नबुझ्ने त होइन नि त म बाटो हिँडिरहेको छु देखिरहेको छु यो बच्चालाई हामी टाउको खुट्यो तपाईँले अहिले रक्सी खानुभयो र हामीले थाहा पायौँ त्यो दिदी त्यसरी सुनेर रक्सी